एउटा फोटो पठाइदेऊ नौजाले हेरछु मैले मो सरदाई हातैका पौजाले अनि नमस्कार नमस्ते के छ खबर ठिकै छ है हजुर गीत गाउनुहुन्छ हजुर गाउँछु है बच्चैदेखि गाएको कुरा गर्नुभएको थियो हजुर सानैदेखि अब त्यो स्कुलमा एकदम यो फेरि यो कुरा फेरि एकदम यादगार पनि छ त्यसैले होला म बिर्सिनै सक्दिनँ अरू कुराहरू त अब कुन कुन ठाउँमा गाएँ कहाँ गाएँ अब को कसले गाउनु भन्नुभयो होला गाइसके पनि होला तर त्यो चाहिँ एकदम यादगार भएको कारणले किन सम्झिन चाहिँ कसरी केही कारणले गर्दा गीत गाउन सुरु गर्नुभएको थियो हजुर त्यति बेला चाहिँ हाम्रो स्कुलमा स्वर्ण महोत्सव थियो त्यति बेला मैले गाउँदैछु भने अनि मम्मीले भन्नुभयो पहिला मलाई गाएर सुनाऊ भन्नुभएको थियो अनि गाएर सुनाउँदा एकदम रुँदै भन्नुभयो तिमी गायिका नै बने भन्नुभयो अनि त्यसको दुई तिन महिनामै मम्मी खस्नुभयो त्यसैले चाहिँ एकदम मलाई चाहिँ सानैदेखि डक्टर बन्ने मन थियो डक्टर या नर्स बन्ने एकदम ठुलो इच्छा थियो तर जुन शब्द मम्मीले त्यो बेला जानुभयो त्यसपछि मैले मेरो लक्ष्य नै मोडेर गायिका बन्ने भनिन्छ अनि स्कुलमा स्वर्ण महोत्सव थियो हजुर जुन चाहिँ त्यसको लागि तपाईँ तयारी गर्दै हुनुहुन्थ्यो हजुर मम्मीलाई गीत सुनाउनु भयो हजुर त्यसको दुई तिन महिना मम्मी बितेर जानुभयो है हजुर कुन गीत सुनाउनु भएको थियो आज मम्मीलाई सम्झिँदै हामी सबैलाई त्यो गीत सुनाउनु नहुन्छ हुन्छ त्यो गीत हुन्छ तर मैले त्यो गीत सुनेको चाहिँ छैन लय बिग्रेला शब्द बिग्रेला होइन किनकि त्यो गीत भनेको मसँग त्यति बेला पनि कुनै साधन थिएन मैले सुन्नको लागि हेर्नको लागि मैले सिक्नको लागि केही साधन थिएन अनि त्यति बेला चाहिँ मेरो बहिनी मेरो मामाको छोरीले पनि यस्तै मिठो गीत गाउँछ उसले चाहिँ गायो फेरि मलाई एकदम मन पर्यो फेरि गायो भने अनि त्यसले गाएपछि चाहिँ सुनेर सिक्नुभयो हजुर अनि उसले गाएर सुनेको एकदम मन पर्यो फेरि उसले दुई तिनचोटि गायो फेरि मलाई मन पर्यो जानी नजानी पनि मैले त्यो अब कहाँ बिग्रेको छ कहाँ के छ मैले सुनेको अहिलेसम्म त्यो गीत सुनेको पनि छैन उसले गाएको आधारमा चाहिँ म गाएको हो तर गाइदिनुहोस् त जस्तो भयो हुन्छ कति धाउँछौ आ एकदमै मिठो अझै सम्झिनु भएको रहेछ है हजुर एकदम करिब 6-7 वर्ष पहिले हजुर त्यस पछाडि गीत गाएकै भन्ने भन्नुभयो हजुर एकदम मेरो लक्ष्य नै अब घरको आर्थिक स्थिति पनि एकदम कमजोर अब डक्टर नर्स पढ्नको लागि धेरै लाग्ने अनि पछि मम्मीको त्यो शब्द सुनिसकेपछि मैले पनि बुझेँ अब सानो बालापनमा अब के सोचिन्थ्यो कहिले पाइलट बन्नु मन लाग्छ कहिले अब नर्स डक्टर बन्नु मन लाग्छ कहिले इन्जिनियरलाई देख्यो इन्जिनियर बन्नु मन लाग्छ स्कुलमा टिचरहरूले पढाएको देख्दाखेरि टिचर बनेर राम्रो शिक्षा दिन्छु मैले भन्ने पनि हुन्छ तर यो यति धेरै पेसाहरू बिचमा पनि मेरो इच्छा भने डक्टर नर्स नै थियो तर मम्मीले जुन शब्द एकैपटक त्यो शब्द जान्नु भएको अनि त्यसपछि चाहिँ संसारमा मम्मी जस्तो ठुलो त कोही हुँदैन त्यसैले मेरो इच्छाभन्दा पनि ठुलो मेरो मम्मीको इच्छा हो त्यसैले चाहिँ मैले मेरो उद्देश्य मोडेको थिएँ तर हिजो इन्द्रेणीमा गइसकेपछि मैले गाएपछि कृष्ण बाबाले मलाई भन्नुभयो तिमी एसी देऊ त्यसपछि गीतलाई पनि निरन्तरता देऊ र त्यो डक्टर बन्ने सपना पनि पुरा हुन्छ राम्रोसँग पढ भन्नुभएको छ त्यसैले हिजोदेखि चाहिँ मेरो जीवन अलि फरक भयो जस्तो लाग्छ अलिकति सपनाहरू बढ्दै गएका छन् है भन्दा पनि पुराना सपना पुरा हुनेतिर हजुर है हजुर
गीतै सुन्नुपर्छ, त्यस पछाडि बाँकी कुराकानी गर्छौँ। तपाईँको ठाउँ कति राम्रो ठाउँ छ त्यहाँको बारेमा पनि हामी कुरा गर्छौँ। मनपर्ने गीत अब यो चाहिँ एकदम सबैभन्दा मनपर्छ तपाईँलाई? मन त मलाई लोकगीत लगभग पर्छ नै, अनि यो कस्तो भने समाजमा चाहिने गीत एकदम यथार्थवादी गीत नै छ यो चाहिँ विष्णुमाझी दिदी। अब गायकमा चाहिँ मलाई त्यति थाहा भएन, विष्णुमाझी दिदीको गीत हो, म चाहिँ यो गीत गाउँछु। बगाउँछन् नि सात पाइला सारेर, ओ सात पाइला सारेर, फर्कन्छन् नि कडैले बारेर, धनी गरिब सबैको एउटै मसान घाट, घम अहिले 10मा पढ्नुहुन्छ है, पढाइ चाहिँ कस्तो छ? पढाइ चाहिँ एकदम राम्रो नै छ। राम्रै छ है? हजुर। एसईको छ है? हजुर। पढाइ फेरि यसरी बिग्रेला कि भन्नेतिर त छैन नि भने, मतलब कहिलेकाहीँ चाहिँ हामी हाम्रो सपनातिर लाग्दाखेरि हजुर पढाइलाई पनि असर पनि गर्न सक्छ। त्यसमा अब तपाईँ बुझ्ने उमेर हुनुहुन्छ है, त्यता पनि फोकस गर्नु होला है। कस्तो भने मलाई हिजोको दिनसम्म मलाई चाहिँ एकदम जहिले पनि मम्मी बाबाको याद आउने, मम्मी बाबा जस्तो कोही हुन्न, कोही छैन संसारमा जस्तो लाग्थ्यो। अनि मैले के सोच्थेँ भने घरको आर्थिक स्थिति हेर्दा म टेन पढेर छोडिदिने हो, यस्तै गाएर हिँडे पनि हुन्छ, राम्रोसँग बहिनीलाई शिक्षा दीक्षा दिन पाए हुन्छ, म यसै ठिक छु भन्ने सोच्थेँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने हिजोसम्म ठिकै त छ के, अब पास भइहालिन्छ भन्ने सोचाइ चाहिँ आउँथ्यो, किनकि हरेक कुरा समय अनि परिस्थितिले सिकाउँदो रहेछ। अनि मलाई अब सानैमा मम्मी बाबा नखस्दिएको भए सायद मेरो सोच केही उच्च हुन्थ्यो होला, तर मम्मी बाबा नभइसकेपछि कोही छैनन् भने जस्तो हुने, अनि पढ्न टेन पढ्नु। हामी खास गरी कुन छोरी हो? म चाहिँ सेकेन्ड लास्ट हो, कान्छीमाथिको हो। हामी टोटल चाहिँ 7 भाइ बहिनी हो होइन, अनि 3 दिदीको बिहे भइसक्यो, एउटा दाईको बिहे भइसक्यो, एउटा दाईको भएको छैन, एउटा दाई अनि म बहिनी चाहिँ छौँ, अनि कान्छी दाईको चाहिँ बिहे भएको छ। हजुर, कक्षा 7 पढ्छिन्। कक्षा 7 है? बाबा मम्मी सानैमा बित्नु भएको रहेछ है? हजुर। परिवारमा अरू कसैले गीत गाउनुहुन्छ कि गाउनुहुन्न? मैले त अस्ति 2-4 अघि मात्रै थाहा पाएँ, अब पहिला कसैले भनिदिनु भएन, तर मम्मी बाबाले चाहिँ एकदम राम्रो गाउनुहुन्थ्यो अरे। तपाईँको मम्मी बाबाले है? हजुर। अब अर्को एउटा गीत सुनौँ, बाँकी कुरा गरौँ है। कुन गाउनुहुन्छ? म गीत नै गाउँछु। जीवन सम्झे बोल्छ मन बेसारी, ओ आगोले नि के
एकदम कस्तो लाग्छ तपाईँलाई आफ्नो स्वर चाहिँ? मलाई चाहिँ भित्र आनन्द महसुस त हुन्छ तर राम्रो चाहिँ लाग्दैन है। मिठो गाउनुहुन्छ अनि तपाईँसँग रहनुभएका साथीहरू तपाईँका परिवारमा जो दिदी दाई हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ गीतप्रति तपाईँले गाएर यसरी मिडियामा आउनुभएको छ अहिले है के भन्नुहुन्छ परिवारका सदस्यहरूले चाहिँ? साथ सपोर्ट चाहिँ एकदम छ नगर भन्ने होइन, गाउँमा त अब यस्तरी केटीहरूलाई हिँड्न त्यति उचित मानिँदैन तर पनि मेरो परिवारले जाऊ यस्तो गर्नुपर्छ भनेर हौसला दिनुहुन्छ। तर के गर्नु, मम्मी बाबा बित्ने बेलामा उपचारको क्रममा एकदम मेरो दाइहरू ऋणमा भाँसिएका छन्, अहिलेसम्म उक्लिन सकेका छैनन्। त्यसैले चाहिँ मलाई आर्थिक लगानी गरेर चाहिँ तिमी यो गीत गर्नुपर्छ तिमी चर्चित हुनुपर्छ भन्न चाहिँ सक्नु भएको छैन, तर त्यसरी रोकथोक पनि गर्नुहुन्न। कसैले तपाईँलाई गीत सङ्गीतप्रति सपोर्ट गर्यो भने त त्यो त राम्रो भयो होइन त? हजुर, पढाइ चल्दैछ गीत सङ्गीत पनि चल्दैछ है, डक्टर बन्ने सपना बच्चाको पनि अझ थपिँदैछ है, एकदम धेरै साधना गर्नु होला सिक्नु होला है, प्रतिस्पर्धा भन्दा पनि आफू अझ धेरै पर्फेक्ट भयो भने धेरै राम्रो हुन्छ है। त्यस कारणले उमेर कलिलो छ अहिले सिक्ने नै उमेर हो, गीत गाएर हिँडिहाल्ने उमेर होइन। हुन त सानसानो नानीहरू बाबुहरू पनि कति फेमस हुनुहुन्छ तर तपाईँ अहिले अब पढ्दै पनि हुनुहुन्छ होइन, अझ सिक्नु अझ राम्रो गर्नु, हाम्रो त सपोर्ट सधैँ छ। दर्शकले चाहिँ के भन्नुहुन्छ जस्तो लाग्यो तपाईँलाई? हुन्छ नि यति राम्रो गाउनुहुन्छ यो कमेन्टहरू हेर्नुहुन्छ तपाईँको सोमा आएको तपाईँले गाएका दर्शकहरूले गरेको कमेन्टहरू हेर्नुहुन्छ? हजुर एकदम हेर्छु। मैले त्यो मैले गाएको भिडियो भन्दा पनि मैले चाहिँ दर्शकहरूले मेरो भगवान्हरूले, दर्शक भनेको भगवान् नै हो किनकि एकदम उहाँहरूले गर्दा नै म यहाँसम्म आएको छु र अझै माथि पनि उहाँहरूकै कारण जानेछु। त्यसैले उहाँहरूले के भन्नुहुन्छ भने धेरै राम्रो गर नरौ भन्नुहुन्छ, अनि प्लस के भन्नुहुन्छ भने मलाई त्यो दुःख नमान तिम्रो स्वर विष्णु माझीको जस्तो छ भन्नुहुन्छ, कसैले कसैले शान्ति श्री परियारको जस्तो छ भन्नुहुन्छ। त्यो सबै देख्दा चाहिँ एकदम साँच्चीकै गाउने रहेछु भन्ने जस्तो लाग्छ। एकदम धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस् भन्न चाहन्छु है। तपाईँ लाइभ दोहोरी चाहिँ गाउनुहुन्छ कि हुन्न? लाइभ दोहोरी चाहिँ हिजो मात्रै इन्द्रिणीमा गाएको, राम्रै भयो। अहिले कस्तो भने त्यो प्रसङ्ग पनि एकदम आफूले भोगेका कुराहरूसँग जोडियो त्यसैले होला। हिजो चाहिँ राम्रै भयो, अझै पनि गाउन सक्छु जस्तो चाहिँ लाग्छ। कुनै एउटा टुक्कामा एउटा गीत जे गाए पनि हुन्छ, सक्नुहुन्छ दर्शकहरूको लागि? दर्शकहरू हुन् मेरा भगवान, एउटा फोटो पठाइदेऊ नजाले, हेर्छु मैले मो सरदै हातैका पौजाले, यति भन्छु एक राजन, दर्शकहरू हुन् मेरा भगवान, एउटा फोटो पठाइदेऊ नजाले, हेर्छु मैले मो सरदै हातैका पौजाले, हेर्छु मैले मो सरदै हातैका पौजाले, ओ हातैका पौजाले। तपाईँको बुवा आमा दुवैजना बित्नुभएको छ, उहाँहरूलाई अहिले यो के भइरहेको थाहा छैन माथिबाट, तर तपाईँले बुवा आमालाई सम्झेर एउटा राम्रो टुक्का बनाएर गाइदिनुहोस् त, हुन्छ? कुनै जुनसुकै भाकामा गाए पनि हुन्छ है? हुन्छ। हे परे पनि आशीर्वाद राखिदिनु शिरमाथि चल्यो बतासा, पिरा पिरमाथि आशीर्वाद राखिदिनु शिरमाथि चल्यो बतासा, डाँडी पिपलोमा चल्यो बतासा, मनै छोरी लाने माया कता छ, डाँडी पिपलो मनी चोरी लाने माया कता छ, मनी चोरी लाने
हजुर एकदमै मिठो काठमाडौँ पहिले आउनु भएको थियो कि थिएन हजुर आएको थिएँ त्यही मेरो चाहिँ इन्टरभ्यू हेरेर एउटा दादाले सहयोग गर्छु भन्दै कल गरेर बोलाउनु भयो अनि आइसकेपछि त्यति बेला चाहिँ त्यो दादा के भन्नु त्यो दादा त के भन्नु मलाई चाहिँ धोका भयो होइन त्यति बेला आएको थिएँ पहिलोपटक अलिकति त्यस्तै भयो भन्नु होइन ठिक छ तपाईँको अहिलेको इन्द्रणीदेखि धेरै दर्शकसम्म जानुभएको छ हजुर मिडिया सपोर्ट पनि एकदमै राम्रो छ अब बाँकी तपाईँको हातमा छ है तपाईँले आफूले आफूलाई कतिको पर्फेक्ट बनाउने कतिको सिक्ने यो तपाईँको हातमा छ हजुर एकदम धेरै सिक्नु होला अझ धेरै सफल बन्नु होला है सफलताको एकदमै धेरै शुभकामना दर्शकहरूलाई के भन्नुहुन्छ त दर्शकहरूलाई के भन्छु भने मैले मलाई चाहिँ अहिलेसम्म माया गरिदिनु भएको छ धेरैजनाले एकदम माया गर्नुभएको छ अझै पनि माया गरिदिनुहोस् आफ्नै घरको बहिनी जस्तो छोरी जस्तो मानेर नरो हामी छौँ भन्नुहुन्छ र एकदम खुसी लाग्छ हजुरहरूको साथ सपोर्टले गर्दा यहाँसम्म आएको छु अझै गर्नेछु अझै मलाई चाहिँ साथ सपोर्ट दिइरहनु होला माया दिइरहनु होला र साथै हजुरहरूलाई पनि यहाँ अहिले मेरो लागि समय निकालेर सायद खाना पनि खानु भएको छैन होला तर पनि मलाई यहाँसम्म आएर यसरी क्यामेरा अगाडि राखेर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु र साथै मलाई काठमाडौँसम्म ल्याउनको लागि मेरो प्रिय दादाहरू सुमनपन्थी भोजराज थापा मोहन बस्नेत जीवन पाण्डे भुवन भूषाल दाईलाई पनि एकदम मनदेखि सम्झिन चाहन्छु त्यही भन्न चाहनुहुन्छ है हजुर एकदम थ्याङ्क यू सो मच नानी यो समयको लागि